हेलो साथीहरू के म आजको यस पाइथन कोर्समा हजुरलाई पाइथनको सेटको बारेमा केही बेसिक जानकारी दिनेछु जो कि बिगिनर्सहरूको लागि एकदमै नेसेसरी छ र अब सुरु गरौँ कि म सुरुमा यसको केही सिम्पल एउटा स्ट्रक्चर लेख्नु कि कस्तो हुन्छ यो भनेको सेम हाम्रो म्याथ जस्तो नै यसको स्ट्रक्चर हुन्छ जसमा हामी कर्ली ब्र्याकेटले यसलाई डिनोट गर्छौँ र कमाले चाहिँ यसलाई छुट्याउँछौँ यसको आउटपुट छ हेर्न सक्नुहुन्छ हजुरहरू 1 2 3 4 5 र यो भनेको एउटा सिम्पल एउटा स्ट्रक्चर हो सेटको र यसको र लिस्टको केही सिमिलर फङ्सनहरू छन् जसमा एउटा छ एड गर्ने नम्बरलाई सेम म यसमा के सेट डट एड 5 सम्म छ अब म यसमा के लेख्छु 6 सेट डट एड 6 भने यसमा 1 2 3 4 5 6 आउटपुट आइसकेको छ र यदि म यसमा 9 लेख्छु भने यसमा 9 पनि आयो तपाईहरु हेर्न सक्नुहुन्छ र यदि मलाई यसमा रिमुभ गर्नु छ भने यदि म अब यसमा रिमुभ गर्न चाहन्छु भने रिमुभ लेख्छु र म यसमा 3 लेख्छु र अब यसलाई रन गर्छु हेर्न सक्नुहुन्छ म 1 2 3 4 5 आयो आई मिन 1 2 4 5 आयो किनकि मैले यसबाट 3 लाई हटाइसकेको छु र हामी जस्तै कम्पलसरी म्याथको हामी सेटमा के गर्छौं कुनै पनि नम्बरलाई रिपिट गर्दैन आई मिन सेटमा रिपिट हुँदैन सेम यसमा छ यो जस्तै म यदि यसलाई डिलिट गरेर यसमा कुनै नम्बर 1 1 2 3 2 4 3 अब म यदि यसलाई रन गर्छु भने यसमा आउटपुट 1 2 3 4 5 आयो यसमा कुनै पनि नम्बर डबल चोटी रिपिट हुँदैन सेटमा जसरी हामी म्याथमेटिक्समा हामी जसरी गर्छौं त्यसरी नै सेम फंक्सन यसमा लागू हुन्छ त्यसमा नै कुनै पनि नम्बर रिपिट हुँदैन छ यसमा पनि कुनै नम्बर के हुँदैन रिपिट हुँदैन अब कुरा आयो कुनै पनि नम्बर यसमा बिलोङ गर्छ किन भनेर सेम लिस्ट कास्तरी 2 इन सेट यदि पढ्छ भने ट्रु आउँछ पढ्दैन भने फल्स आउँछ ट्रु पढ्छ कि नै पढ्छ त्यसैले यसमा ट्रु आयो अब कुरा आयो 6 को अब म यसमा 6 राखेर हेर्छु यसको आउटपुट फल्स आउनु पर्छ हेर्न सक्नुहुन्छ यसमा फल्स आइसकेको छ आउटपुट यो हाम्रो यो फंक्सन सेम लिस्ट कस्तो छ हजुरले बुझ्नु भएको होला अब आयो युनियन इन्टरसेक्सन तिनीहरुको जो म्याथको बेसिक हो त्यसको बस्ते म यसमा दुईटा सेट बनाउँछु सेट 1 मा लेख्ने छु 1 2 3 सेट 2 मा लेख्ने छु 3 4 5 अब युनियन भनेको युनियन इक्वल टु set 1 dot union set 2 print union अब युनियन भनेको के लेखे मैले set 1 को एलिमेन्ट युनियन हुनु पर्यो कोसँग set 2 सँग भने यसको आउटपुट 1 2 3 4 5 आउनु पर्यो किनकि हामीलाई थाहा छ युनियन को टेक कमन एन्ड रिमेनिङ बोथ जस्तै यसमा कमन के छ 3 छ र बचेको 1 2 र 4 5 छ अब त्यसलाई एरेन्ज गर्दा यसले के निकाल्यो आउटपुट 1 2 3 4 5 यसले एरेन्ज पनि यसमा आफै गरिदिन्छ अब पाला इन्टरसेक्सनको अब म यदि यसलाई रन गर्छु यसको आउटपुट 3 आउनु पर्छ किनकि कमन यसमा 3 मात्रै छ यो युनियन भनेको त भेरिएबल मात्र यसमा जे राख्दा नि हुन्छ अब यो बीचको हाम्रो जुन फर्मुला छ त्यो भनेको इन्टरसेक्सन हो इन्टरसेक्सन भनेको कमन के छ त कमन यसमा के छ 3 छ 3 हाम्रो आउटपुट आयो अब एउटा छ डिफरेन्स अब यसको डिफरेन्स कति आउनु पर्छ 1 2 हेर्न सक्नुहुन्छ 1 2 आएको छ किनकि डिफरेन्स को मिनिङ पनि सायद हजुरले बुझ्नु भएको होला ओन्ली फर्स्ट सेटमा जस्तै फर्स्ट सेटमा यो तीनवटा छ तीनवटा मध्ये एउटा 3 सेट 2 मा पनि पर्छ
तीनवटा छ तीनवटा एउटा सेट 2 मा पर्छ खाली सेट 1 मा मात्रै पर्ने 1 र 2 आयो त्यसैले आउटपुट 1 र 2 आयो यो के हो यो डिफरेन्स भनेको के हो भनेको त्यसको डेफिनेसन हो अब एउटा सिमेट्रिक डिफरेन्स अब हेर्न सक्नुहुन्छ सेट 1 डट सिमेट्रिक डिफरेन्स सेट 2 अब यसलाई रन गर्यो भने हेर्न सक्नुहुन्छ यसको आउटपुट 1 2 4 5 आयो किनकि हजुरको जानकारीको लागि म भन्न चाहन्छु सिमेट्रिक डिफरेन्स के सिमेट्रिक डिफरेन्स को फर्मुला जस्तै के हो भन्दा ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए पहिला हामी ए डिफरेन्स बी निकाल्छौं अब हामीमा ए डिफरेन्स बी कति हो अघि 1 र 2 थियो अब बी डिफरेन्स ए कति हुनेछ 4 र 5 किनकि बी डिफरेन्स ए भनेको पनि सेम हो अब 1 र 1, 2 भनेको सेट 1 भयो 4 र 5 भनेको सेट 2 भयो यी दुईको युनियन कति त 1 2 4 5 त्यसैले यो आउटपुट आयो सायद हजुरले बुझ्नु भएको होला यदि बुझ्नु भएन कमेन्टमा भन्न सक्नुहुन्छ हजुरहरु र अब यसमा एउटा लास्ट छ त्यो लास्ट के हो भन्दा क्लियर भन्ने फंक्सन जस्तै म एउटा सेट बनाउँछु 1 2 6 सम्म एउटा बनाएँ अब म यसलाई के गर्छु त क्लियर जस्तै सेट डट क्लियर अब म प्रिन्ट सेटलाई गर्छु भने हेर्न सक्नुहुन्छ केसमा खाली सेट आयो किन किनकि हामीले यहाँ सेट भन्ने फंक्सनलाई युज गरेका छौं so the output is shown only set so please subscribe our channel if you want more videos related to Python and AI. Thanks for watching.